र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ। त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। एकपटक र सधैँका निम्ति समाधान गर्ने उपायको हामी खोजीमा छौँ। सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। विगतमा भएका गल्ती कमी कमजोरी इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन। न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन। लाई समेट्दा नेपाल सरकारसँग पनि संवाद गरेर के गर्ने भनेको भए त्यसले समस्या समाधानको एउटा नयाँ बाटो खोल्न पनि सक्थ्यो। किनकि यो कुरा स्वीकारिएको तथ्य हो कि कालापानी र सुस्ता। किनकि पटक पटक म पनि प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा, चाहे त्यो सन् 1950 को सन्धिको सन्दर्भ होस् या कालापानी क्षेत्र र सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा सम्बन्धी विवादको कुरा होस्, उठेकै थियो, उठाइएकै थियो र यो विवादलाई दुवै देशको सचिव स्तरीय जोइन्ट कमिटी मार्फत समाधान गर्ने भनेर त्यो प्रक्रियाको थालनी पनि हुँदै आएको थियो। यस्तो पृष्ठभूमिमा कुनै एउटा देशले नक्सा प्रकाशित गर्दा नयाँ सन्दर्भमा हामी आफैले स्वीकार गरेको ऐतिहासिक तथ्य र विवाद भनेर भनिएको विषय, किनकि एउटा कुरा प्राय के हुने गर्थ्यो भने जहाँको समस्या समाधान भयो त्यसलाई समाधान भयो भनेर टुङ्गियाको घोषणा गरौँ, जहाँ बाँकी छ त्यसलाई मात्रै समाधान हुन बाँकी सिमानाका समस्या भनेर कालापानी र सुस्तालाई बाँकी समाधान हुन बाँकी विषयको रूपमा, अन्य समाधान भइसकेको विषयको रूपमा टुङ्ग्याएर जाउँ भन्ने प्रस्ताव पटक पटक आउने गरेको हो र नेपालले त्यसलाई होइन, यो जहाँ सबभन्दा बढी विवाद छ तिनलाई समाधान नगरी अन्यत्रको विषय जो त्यति धेरै गम्भीर छैन ती विषयलाई समाधान भयो भन्नु उचित हुँदैन। सबैलाई एकैचोटि टुङ्ग्याउँ र एकैचोटि समाधान भएको घोषणा गरौँ भन्ने नेपालको हामी सबैको अडान रहँदै आएको हो। त्यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जे भए पनि भारतले त्यो नक्सा प्रकाशित गरिसकेपछि हामीहरूको अगाडि एउटा सवाल त खडा भयो, नेपालले पनि नक्सा प्रकाशित गर्ने या नगर्ने। सौभाग्यवश भनौँ या संयोगवश भनौँ, त्यति नै बेला हाम्रो दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एउटा सचिवालयको बैठकमा मलाई अध्यक्ष पनि अलि कार्यकारी भूमिका बढाउने भनेर भनिएको सन्दर्भ थियो र मैले स्थायी समितिको बैठकको नेतृत्व मङ्सिरको अन्त्य र पुसको पहिलो हप्तामा गरेको थिएँ। त्यो बैठकबाट र त्यसपछि माघमा दोस्रो बैठक केन्द्रीय समितिकै बैठक गरिएको थियो। त्यो बैठकबाट हामीले पार्टीको तर्फबाट हाम्रो नक्सा पनि प्रकाशित गरिनु पर्दछ। नेपालले पनि हामीले हाम्रो भूभाग जसमा हामी भित्र दुविधा छैन, नेपालीहरूको बीचमा कुनै विमति छैन, त्यो सर्वसम्मत भएको कालापानी
लिपुलेक र लिम्पियाधुरा यो भूभाग समेटेर नेपालले पनि नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने निर्णय हामीले गर्यौं र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ। त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमानालाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेर्यौं। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ र त्यो वार्ता प्रधानमन्त्री लेभलमा त राजनैतिक खालको वार्ता हुन सक्छ तर हाम्रो जोइन्ट कमिटी लेभलमा चाहिँ फेरि गम्भीर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ भनेरै लेखिएको थियो र मलाई विश्वास थियो छिटै वार्ता हुन्छ र नक्सा प्रकाशित गर्नुभन्दा अगाडि नै वार्ता भएर समस्याको समाधान भयो भने त्यो धेरै राम्रो कुरा हो। कहीँ न कहीँ त्यसका विभिन्न विकल्पहरूमाथि छलफल सुरु भयो भने पनि त्यो ऐतिहासिक कुरा नै हुन्छ भन्ने मेरो विश्वास पनि थियो। तर वार्ताको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। मैले पटक पटक पठाइएका चिठीहरूको बारेमा पनि सरकारबाट जानकारी पाइरहेकै थिएँ तर वार्ताको प्रक्रिया सुरु हुन सकेन र बरु उल्टै भारतको एकजना जिम्मेवार नेता र सरकारका जिम्मेवार मन्त्रीबाट त्यही विवादित भनिएको भूमिबाट जाने गरी बाटो निर्माणको उद्घाटन भयो। त्यो उद्घाटन पनि लकडाउनको बेलामा। त्यो वार्ताको बारेमा नेपालले प्रस्ताव अगाडि बढाइरहेकै थियो। त्यसको बारेमा सकारात्मक पहल र त्यसको निम्ति तत्परता प्रदर्शन गर्नुको सट्टा झन् उल्टै त्यही भूमि छिरेर मानसरोवरसम्म जाने बाटोको उद्घाटन गरिदिँदा हामी सबैलाई अझ बढी उद्वेलित अझ बढी तरङ्गित र आम नेपालीहरूको राष्ट्रिय भावनालाई त्यसले अलिअलि चुनौती दिए जस्तो पनि अलिकति उद्वेलित बनाए जस्तो पनि हामी सबैलाई महसुस भयो नै। त्यसकारण मैले सर्वदलीय बैठकमा पनि भनेको थिएँ र आज म यो सम्मानित सदनलाई पनि भन्न चाहन्छु। प्रकारान्तरले त्यो नक्सा प्रकाशित गरेर र त्यो बाटो उद्घाटन गरेर भारतले हामी नेपालीहरूलाई एकताबद्ध हुन आफ्नो गुमेको जमिन फिर्ता लिनको लागि अगाडि बढ्न नकारात्मक रूपले जो चुनौती दियो म त्यसको लागि ती मन्त्रीहरू भारतका र ती नेताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। इतिहासको जिम्मेवारी पुरा गर्नको लागि हामीलाई घचघच्याउनु भयो तपाईहरुले त्यसो नगरेको भए हामी त अलि अर्कै तरिकाले समस्या समाधान गर्न चाहेका थियौं। वार्ता संवादकै बाटोबाट नै यो समस्याको समाधान होस् भन्ने चाहेका थियौं। तर आज हामी संविधान संशोधनको यो घडीसम्म आइपुगेका छौं। यसको के अर्थ होइन भने र हुन हुँदैन भने हामी फेरि भारतसँग कुनै खालको दुश्मनी चाहेका छौं त भन्दा बिल्कुल छैनौं। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक
र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। मलाई लाग्छ नेपाल सरकारले पनि र हामी कसैले पनि यो मुद्दालाई अनावश्यक प्रोभोकेसन गरेर समाधान नहुने दिशातिर लैजान चाहेका छैनौँ। बरु यसलाई एकपटक र सधैँका निम्ति समाधान गर्ने उपायको हामी खोजीमा छौँ। हामी राजनीतिक नेतृत्वमा भएका पार्टीका नेताहरू सबै गम्भीर छौँ। यो परिस्थिति नआइदिएको भए हुन्थ्यो। यो परिस्थिति आउनुभन्दा अगाडि नै वार्ता र संवादबाट समस्याको समाधान गर्न सक्नु पाएको भए हुन्थ्यो। हाम्रो तर्फबाट हामीले प्रयास नगरेको होइन। हाम्रो तर्फबाट हामीले अधिकतम प्रयास अन्तिम समयसम्म पनि गरेकै छौँ। आज संविधान संशोधन मार्फत हामीले संविधानमा यो लोगोलाई अहिले नयाँ नक्सा अनुसार अपग्रेड गरे पनि संशोधन गरे पनि हामी भारत सरकारसँग फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। हामी मित्रता चाहेका छौँ। हामी असल छिमेकीको एउटा नयाँ सम्बन्धको युगतिर लान चाहेका छौँ। हामी विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लान चाहेका छौँ र यसमा भारतको मैत्री र सहयोग अपरिहार्य छ। त्यसकारण म के भन्न चाहन्छु भने आज यो सम्मानित सदनबाट यो निर्णय सर्वसम्मत रूपबाट हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन, बरु भारतलाई यो समस्या समाधानको निम्ति अझ बढी घचघच्याउनु, उहाँहरूलाई अझ बढी प्रेरित गर्नु, उहाँहरू यो समस्याको सत्य तथ्यका आधारमा, ऐतिहासिक तथ्य तथ्याङ्क दस्तावेजका आधारमा समस्याको सदाका लागि समाधान गरेर एउटा असल मैत्रीको एउटा नयाँ चरणतिर लैजानको लागि एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। म नेकपाको तर्फबाट यो कुरो बडो प्रष्ट भाषामा भन्न चाहन्छु। हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग, चीनसँग एउटा सुमधुर मैत्री सम्बन्ध सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर हामी नेपाली जनताको समृद्धि र विकासको आकाङ्क्षालाई सम्बोधन गर्न चाहेका छौँ। र हामीले यहाँ आज राष्ट्रिय सहमति हो। यद्यपि हामी विचारधारात्मक रूपमा, राजनैतिक रूपमा विभिन्न पार्टीका छौँ, विभिन्न राजनीतिक दलमा छौँ, विभिन्न दर्शनका अनुयायीहरू छौँ, तर नेपालको यो राष्ट्रिय मुद्दामा हामी सबै एक छौँ। सबै दलहरू एक छौँ। हामी सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका नेपाली जनता हामी एक ठाउँमा छौँ। यो सन्देश हामीले भारतलाई चाहिँ कुनै किसिमले भारतलाई अप्ठ्यारो पार्नको लागि यो एकता प्रदर्शन भएको होइन, बरु भारतले हाम्रो समस्या ठिक ढङ्गले बुझिदियोस्, नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई भारतले राम्रोसँग विचार गरिदियोस् भन्ने एउटा सन्देश प्रवाह गर्न चाहेका छौँ। र अन्ततः हामीलाई थाहा छ समस्याको समाधान संवाद र वार्ताबाटै हुने हो। हामी यसलाई योभन्दा पर चर्काएर कसैलाई पनि फाइदा छैन भन्ने कुरामा हामी सचेत छौँ। हामी त्यस्तो कुनै दुविधामा छैनौँ। हामी त्यस्तो कुनै बचकाना आवेगमा छैनौँ कि हामी निहित राजनीतिक स्वार्थको निम्ति यस्तो राष्ट्रिय संवेदनशील र ऐतिहासिक मुद्दामा खेलबाड गर्ने नेतृत्व हामी होइन। यदि हामी त्यस्तो हुन्थ्यो भने हामीले नेपालमा यो परिवर्तन सम्भव तुल्याउन सक्ने थिएनौँ। हामीले नेपालमा शान्तिको एउटा नयाँ उदाहरण विश्व सामु प्रस्तुत गर्न सक्ने थिएनौँ। हामीले यो परिवर्तनलाई यो स्तरमा ल्याउन सक्ने थिएनौँ। त्यसकारण अहिले फेरि एकचोटि हामीले विश्व सामु एउटा सन्देश दिएका छौँ। हामी नेपालीहरू नेपालको राष्ट्रिय मुद्दामा, ऐतिहासिक मुद्दामा एक ठाउँमा खडा हुन्छन्। हिजो पनि हामीले त्यो साबित गरेका हौँ
आज पनि हामीले त्यो साबित गरेका छौँ र मलाई विश्वास छ भोलि पनि हामी राष्ट्रिय मुद्दामा एकजुट भएर नै विश्वलाई एउटा सन्देश दिइराख्नेछौँ। म भारतको सरकार, त्यहाँका राजनीतिक नेताहरू, राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिइदिन म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। हामी योभन्दा बढी यो विषय नतन्कियोस्, बरु यो बिन्दुबाट वार्ता संवादको एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले हाम्रा बीचमा भएका समस्याहरूलाई स्थायी रूपले समाधान गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहनालाई म व्यक्त गर्न चाहन्छु। मलाई आज यति बोल्दै गर्दा विशेष गर्वको महसुस भएको छ, किनकि हामीले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आउँदा जुन राजनीतिक संस्कार हामीले सूत्रपात गर्यौं त्यो र भूकम्पको बेलामा हामीले जे भन्यौं र गर्यौं, त्यो संविधान बनाउने बेलामा हामीले जे भन्यौं र गर्यौं त्यो सबै, र अहिले यो विषयमा हामीले जुन एकता प्रदर्शन गरे यो सबैले नेपाली कल्चर, नेपालको मनोविज्ञान, नेपाली भावना, नेपाली चेतनालाई अभिव्यक्त गरेको छ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्, बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौं। मलाई शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले 7 दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले यसै हलमा हस्ताक्षर गरेका थियौं, त्यो दिन पनि मैले सम्झिन चाहन्छु। र सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले अपोजिसन लिडरको हैसियतमा यसै रोस्टमबाट उठेर म अब अपोजिसनको भूमिकामा रहन्न, तपाईँ अगाडि बढ्नुहोस्, यो भूकम्पको त्रासदीबाट नेपाली जनतालाई राहत दिन हामी एक छौं, एक हुनेछौं भनेर मैले यहीँबाट अपिल गरेको थिएँ। आज यो राष्ट्रिय मुद्दामा पनि म त्यही एकताको निम्ति सबैसँग अपिल गर्न चाहन्छु। धमिलो पानीमा माछा मार्ने हामी कसैले पनि प्रयास नगरौं, राष्ट्रिय मुद्दामा राष्ट्रिय गम्भीरता प्रदर्शन गरौं भन्न चाहन्छु। कोरोनाका विरुद्धको सङ्घर्षमा पनि मैले सुरुदेखि भनेको छु, यद्यपि कतिपय बेला मेरा भनाइहरूलाई ठिक ढङ्गले बुझिएन कि भन्ने मलाई महसुस हुने गर्दछ। सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सम्मिलित प्रधानमन्त्रीको नेतृत्वमा एउटा संरचना बनाएर गइयो भने र अनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको राम्रो कोअर्डिनेसनमा गयौँ भने सायद यो समस्याको हामीले ठिक ढङ्गले सामना गर्न सकिन्छ भन्न खोजेको थिएँ मैले। तर मेरो भनाइलाई सायद ठिक ढङ्गले मैले बुझाउन सकिनँ। म फेरि पनि भन्छु, आज देशको अगाडि जे जति समस्या र चुनौतीहरू छन् तिनको समाधान राष्ट्रिय सहमति बाहेक अर्को हुन सक्दैन। त्यही राष्ट्रिय सहमतिको निम्ति फेरि एकचोटि सबैसँग अपिल गर्दै सभामुख महोदय म बिदा हुन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामीले संसदमा लिम्पियाधुरा,
लिपु लेक, कालापानी समावेश भएको नक्सा प्रकाशित गर्न ढिलो भयो भनेर सरकारको आलोचना गर्यौं, खेद समेत व्यक्त गर्यौं। अहिले सरकारले नक्सा पनि प्रकाशित गर्यो मात्र होइन, अब त्यसलाई संविधानमा व्यवस्थित गर्न संविधान संशोधन समेत पेश गरेको छ र अब केही छिनपछि पारित हुँदैछ। दुनियाँलाई थाहा छ यो संविधानमा, वर्तमान संविधानमा मैले प्रतिनिधित्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो असहमति छ। यो संविधानको आधारभूत कुराहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयवस्तुहरूमा यसको फरक मत छ। तर अहिले पेश गरेको प्रस्ताव कुनै दल विशेषको प्रस्ताव नभई हामी सबैको साझा र मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रियतासँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अरू केही छैन। आज यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज मलाई यो सुनाउन पाउँदा गौरव हुन्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले यो संविधान संशोधन पेश हुन साथ औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको थियो। विगतमा भएका गल्ती, कमी, कमजोरी, इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन। न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। सम्माननीय सभामुख महोदय, म 2 मिनट बेसी लिन्छु कि आज महत्त्वपूर्ण दिन जुन कुरा भोलि मैले भन्न पाउँदिनँ, म धेरै समय पनि लिन्न चाहन्न। यहाँ संसदीय परम्परामा केही कुरा भन्नु पर्यो भने सभामुख मार्फत भन्ने चलन छ। म आज विशेष सुविधा लिएर सोझै यो ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामीले अब यो नक्सा पारित गर्दैछौँ, संविधानमा समावेश गर्दैछौँ, यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने, यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। हामीले पनि इतिहासमा केही प्राविधिक त्रुटिहरू गर्यौँ। आफ्नै नक्सामा आफ्नै भूमि सामेल नभएको कुरा थाहा पाएनछौँ। हामीले अहिले सच्यायौँ त्यो प्राविधिक त्रुटि। भारतसँग पनि कुरा गर्नु पर्यो, भारतले पनि बुझ्नु पर्यो, भारतलाई बुझाउनु पर्यो। प्रधानमन्त्रीज्यू, भोलि भारतले पनि भन्न सक्छ, ओहो यो गल्ती भएछ, तपाईँहरूको भूमि हाम्रो नक्सामा परेछ,
भनेर लिम्पियाधुरा लिपुले कालापानी छोडिदिन कुनै समस्या छैन, किनभने ऐतिहासिक तथ्यहरूले प्रमाणहरूले त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गरेको छ। त्यसकारण हामी यसलाई असम्भव छ, जटिल छ भनेर भन्दा पनि यो सम्भव छ र सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म धेरै समय मिच्न चाहन्न, बत्ती बलिरहेको छ, मेरो समय पर गयो भन्ने मलाई लागेको छ। मैले अन्तिममा यति मात्रै चाहिँ नि आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।